अब अहिले चाहिँ देशको अवस्था डन्डेलोको अवस्था हेर्दाखेरि 115 ठाउँमा आगलागी भइराछ यहाँले हेर्न सक्नुहुन्छ पश्चिमदेखि पूर्वसम्मै आगोको घटनाहरू छ हैन इलामतिर होला यो विशेष गरी मध्य तराई र पश्चिमका तराईका जिल्लाहरू अलि बढी प्रभावित भएको देखिन्छ यसबाट हेर्दाखेरि अब यो ठ्याक्कै उसमा हेर्दाखेरि चाहिँ धेरै प्रभावित जिल्ला चाहिँ बर्दियामा 15 ठाउँमा रहेछ बर्दिया जिल्लामा पर्सामा 12 चितवनमा 11 सिन्धुलीमा 9 बाँके 7 दाङ 6 मकवानपुर 6 सुर्खेत 6 यो 6 भन्दा बढी लागेका जिल्लाहरू चाहिँ यति रहेछन् यो 8 वटा जति भने अहिले चाहिँ टोटल चाहिँ 34 जिल्लाहरू चाहिँ डडेलोबाट प्रभावित छ देशभरिका जिल्लाहरू अहिले 115 स्थानमा त्यो भनेको 115 ठाउँमा देखिएको आगोहरू हुन् यिनीहरू यो जुन आगो देख्नुहुन्छ यो चाहिँ यो सबै आगो हो या चाहिँ रातो हरियो भनेर के हो भनेर कन्फ्युज नहुनुहोस् यो रातो भने चाहिँ यो सिस्टमले अब यो सिस्टम भनेको नासाको मोडिस सेटेलाइट बेस सिस्टम हो सेटेलाइटबाट दिने डेटाहरू हो अब कहिलेकाहीँ चाहिँ आगो चाहिँ सेटेलाइटले सेन्स गर्छ तर कहिलेकाहीँ त्यो आगो नहुनै सक्छ त्यसैले त्यहाँ चाहिँ विश्वसनीयता भनेर त्यसको कन्फिडेन्स लेभल छ यो रातो भने चाहिँ 100% कन्फिडेन्स लेभल हो भने यो पहेँलो चाहिँ 50-75 अनि अर्को चाहिँ 50-भन्दा तलको कन्फिडेन्स लेभलहरू हो यसको अर्थ यसको मतलब यो सबै चाहिँ आगोको डडेलो लागिरहेको घटनाहरू हो जस्तो सर अब यो जुन हामीले हेऱ्यौँ सेटेलाइटबाट हेर्दाखेरि 115 स्थानमा डडेलो लागिरहेको हामीले देख्यौँ तर अब यो डडेलो चाहिँ योभन्दा अगाडि यसरी यति धेरै मात्रामा लागेको थियो थिएन वा पछिल्लो 2-4 वर्ष यता गयो अलिक बढी हो वा अलिक अगाडिदेखिकै रेकर्ड हेर्ने पनि अझै बढी हो के हो सर यो डडेलोको स्थिति चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो यहाँले विगत मैले त्यो 15-20 वर्षदेखिको डेटाहरूलाई मैले एनालाइसिस पनि गरेको छु विगतको वर्षहरूमाको तुलनामा यो वर्ष चाहिँ अलि बढी नै डडेलो लाग्यो एक त डडेलो लाग्ने सिजन पनि कार्तिक मङ्सिरबाटै सुरु भइदियो जुन चाहिँ साधारण त हुँदैन थियो माघ पुस माघतिर लाग्थ्यो त्यो चाहिँ हिमाली भेगतिर लाग्छ त्यो आगोहरू भने यो पटक चाहिँ अलिकति कार्तिकदेखि नै लाग्यो र हिमाली भेगमा चाहिँ विशेष गरी छत्र डडेलोहरू चाहिँ लाग्यो र धेरै क्षति भएको हुनसक्छ त्यहाँ तर त्यसको लेखाजोखा र त्यसको एसेसमेन्ट हुन चाहिँ बाँकी नै छ हामीले गर्नुपर्ने छ अब यो वर्ष चाहिँ अब यो मार्च अप्रेलमा यो चाहिँ अहिले हामी भन्दाखेरि दुईवटा फायर सिजन छ नेपालमा एउटा जाडो महिनामा लाग्ने विन्टर फायर भनौँ एउटा चाहिँ यो गर्मी महिनामा लाग्ने स्प्रिङ फायर छ डडेलो दुई किसिमको देखिन्छ स्प्रिङ फायरमा चाहिँ अहिले लाग्ने डडेलो चाहिँ अज्ञान पनि देख्नुहुन्छ हिजो त यता हिमाली भेगतिर पनि आगो देखिरहेको थियो अहिले चाहिँ अलिकति देखेको छैन होइन तर मध्य पहाड र तराई चाहिँ प्रभावित देखिन्छ अहिले अब अहिले चाहिँ यो देशभरि नै हिमाल पहाड तराई सबैतिर लाग्छ अबको डडेलो चाहिँ यहाँलाई यो पनि भनिहालौँ यो फायर सिजन चाहिँ डडेलोको सिजन चाहिँ यो मार्च र अप्रिल मा मात्रै 83% आगोको घटनाहरू यो मार्च र अप्रिलमा मात्रै देखिन्छ अब मार्च त सकिन लाग्यो र अब अप्रिल आउँदैछ होइन अप्रिलमा चाहिँ झन्डै 60% फायरको घटना चाहिँ अप्रिल महिनामा मात्रै हुन्छ एक महिनामा मात्रै देशभरिको वर्षभरिको आगो हेर्दाखेरि सबैभन्दा धेरै आगो अप्रिल महिनामा लाग्छ त्यसैले अप्रिल त आउन बाँकी नै छ अब यो मार्चमै पनि अब यहाँ त झन्डै झन्डै 500 सम्मको आगोको घटनाहरू योभन्दा अगाडि नै भइसक्यो जबकि औसतमा 2500 जति आगो चाहिँ देखिन्छ देखिनुपर्ने हो वर्षभरिमा सबै वर्षभरिको हेर्दाखेरि अब असार साउनमा त हुँदैन होइन त्यो तर पनि कहिलेकाहीँ फाटाफुट्टा आगो भइरहेको हुन्छ कि अरू सिजनमा पनि डडेलो लागिरहेको हुन्छ तर डडेलोको सिजन भनेर चाहिँ भन्दाखेरि हामीले यो फागुन चैत वैशाख जेठ यो महिनातिरलाई हामीले चाहिँ डडेलोको चाहिँ विशेष सिजन भन्न सक्छौँ भने यो चैत वैशाख चाहिँ विशेष एकदमै सतर्क हुनुपर्ने समय हो डडेलोको हिसाबले अब जस्तो मैले ठ्याक्कै जान्न खोजेको चाहिँ सरको अनुभवले पछिल्लो कति वर्ष यताको यो सबैभन्दा ठुलो डडेलो हो यो नेपालको हिस्ट्रीमै यो चाहिँ सबैभन्दा धेरै डडेलो लागेको देखेको छ यो वर्ष अब यो वर्ष चाहिँ डडेलो असाध्यै धेरै बढ्यो है मैले अघि भने 500 कति 23 ठाउँमा
चाहिँ चैत्र 13 गते एकै दिन त्यति घटनाहरु बाथ्यो अब विगतको वर्षहरुमा हेर्दाखेरि अब चाहिँ पोहोर साल 0 13 गते आगै थिएन डडेरु नै थिएन भने त्यो भन्दा अघिल्लो वर्ष चाहिँ 30 ठाउँमा देखिएछ त्यो भन्दा अघिल्लो वर्ष 2018 मा 38 ठाउँमा 2017 मा 84 ठाउँमा अनि 16 मा 232 ठाउँमा 232 पनि एकै दिन आगोको घटना भारे छ आज भन्दा 5 वर्ष अगाडि 13 गतेको दिन भने यो वर्ष चाहिँ अलि बढी नै देखियो के त्यो त्यो पिरियडको हिसाबले हेर्दाखेरि पनि धेरै नै देखिन्छ हैन आगो मलाई लाग्छ यो धेरै मात्रै हो कि यो चाहिँ अहिले सम्मकै सर्वाधिक धेरै डडेलो लागेको घटना हो नेपालमा यो भन्दा अगाडि कहिले थियो त्यसको केही हजुरसँग 2009 मा सबैभन्दा धेरै 420 ठाउँमा एकै दिन आग लागि भएको थियो 2009 भन्नाले 2066 साल पर्छ हैन त्यो वर्ष त्यसले चाहिँ व्यापक किसिमको चाहिँ अवेयरनेस चाहिँ खडा गरेको थियो त्यसले गर्दाखेरि हामीले पोलिसी पनि पायौँ त्यो भन्दा अगाडि हामीसँग डडेलो व्यवस्थापन पोलिसी थिएन र त्यो यस्ता पोलिसीहरू बन्न यस्तो गर्ने यस्ता ठुला घटनाहरू घट्नुपर्ने रहेछ 13 जना सैनिकको मृत्यु भएको थियो सुन्नुभएको पनि होला 49 जना मान्छेहरू चाहिँ डडेलोको चपेटामा परेर मरेको थियो 2066 सालमा भने अब त्यस्तो घटना चाहिँ अलिक भएको थिएन बिस्तारै ऊ हुँदै आइरहेको थियो अब अहिले आएर हेर्दाखेरि 3 जना चाहिँ यो डडेलो सिजनमा मृत्यु भइसकेको छ मान्छेको होइन पिक फायर सिजन त आउन बाँकी नै छ पिक फायर सिजन भने वैशाखको दोस्रो हप्तातिर पर्छ अप्रिल 25 चाहिँ धेरै वर्ष चाहिँ अप्रिल 25 भन्नाले वैशाख 12 गते भुइँचालो गएको दिन तपाईँले त्यो कुरो सम्झिनु भयो भनेदेखि भुइँचालो गएको दिन चाहिँ त वैशाख 12 गते देशमा व्यापक डडेलोको घटनाहरू हुनसक्छ एक दुई दिन तलमाथि पर्न सक्ला त्यो दिन अब त्यो समय त आउन बाँकी नै छ एक महिना बाँकी छ होइन एक महिना त्यसपछि पनि डडेलोको घटनाहरू बढ्दै गइरहेका हुन्छ अप्रिल मेसम्म गएको हुन्छ भन्नाले जेठसम्म डडेलोको घटनाहरू बढेको हुनसक्छ त्यसैले अहिले चाहिँ एकदमै सतर्क भएर बस्नुपर्ने समय छ जुन कुरो मैले अघि हजुरहरूलाई भने डडेलोले देशै पुरै अहिले खाइरहेको छ त्यसको पोल्युसन तपाईँले अहिले छिट्टै देख्नै सक्नुहुन्छ आकाश त बाहिर पुरा धुवा धुलोले ढाकेको छ यो देशभरिको अवस्था हो र यस्तो अवस्था योभन्दा अगाडि मैले चाहिँ अनुभव गरेको थिएन कहिले पनि जस्तो यो चाहिँ तपाईँहरूलाई नै चकित पार्ने खालको माहौल सिर्जना भएको हो डडेलोका कारण कि यो यस्तो नेचुरल प्रोसेसहरू हुन्छ हुन त यो डडेलो चाहिँ हामीले कम्प्लिटली रोक्न सक्दैनौँ डडेलो त लागिहाल्छ होइन अब यसमा चाहिँ सबै डडेलोको स्रोत भनेर चाहिँ मानवीय स्रोत नै छ नेपालमा प्राकृतिक कारणले लागेको हामीले रेकर्ड गरेका छैनौँ चट्याङ अथवा ढुङ्गाको रोलिङ भएर घर्षणबाट सबै मानवीय कारण नै हो झन्डै 64% चाहिँ मान्छेले जानी जङ्गलमा आगो लगाएको देखिन्छ नयाँ पालुवाको लागि चोरी सिकारी गर्ने हिसाबले यस्तो किसिमले लगाएको देखिन्छ भने केही चाहिँ 32% जति चाहिँ यो लापरवाही अन्जानबस होइन चुरोटको ठुटो खायो पुत्त फालिदियो होइन त्यो त लापरवाही हो नि यस्ता कारणहरूले चाहिँ लागेको देखिन्छ त्यसैले अहिले चाहिँ हामी सबैजना सतर्क हुनु पऱ्यो कि स्थानीय बासिन्दाहरू पनि अहिले एकदम सतर्क भएर बस्नुपर्ने अवस्था छ त्यसैले लापरवाही चुरोटको ठुटोहरू खाएर फालिदिनु भएन तपाईँ हाम्रै सम्पत्ति त हो वन जङ्गल भनेको जस्तो छ के कारणले चाहिँ यो वर्ष यति धेरै डडेलोको घटना बढ्यो त्यसलाई हामीले अलिकति मानवीय कारण त यो पहिला पनि यसै गरी थियो त्यो बाहेक अरू केही छ कि जसका कारणले यति धेरै मात्रामा डडेलोको सङ्ख्या बढ्यो एकदमै राम्रो क्वेसन गर्नुभयो किन बढ्यो भनेर अब त्यसको अध्ययन त भएको छैन तर हामी अनुमान के गर्न सक्छौँ भने गत वर्ष अब यो लकडाउनको कारणले पनि मोबिलिटीहरू कम भयो गत वर्ष धेरै डडेलोको घटनाहरू भएन जङ्गलमा डडेलोको घटना नहुनु भनेको त्यहाँ चाहिँ इन्धनहरू पात पतिङ्गरहरू थुप्रेर बस्नु हो होइन त्यस्तै वर्षा पनि कम भयो भने भयो गत वर्ष र हिमपात पनि कम भयो त्यसले गर्दाखेरि हाम्रो अहिले जङ्गलमा चाहिँ पात पतिङ्गरहरू सुक्खा अवस्थामा छ र मात्रा पनि बढी छ कि अब दुर्घटनावश त्यहाँ चाहिँ आगो लाग्यो भनेदेखि अन्त त्यसले विकराल रूप लिनु स्वाभाविकै हो नि र मलाई लाग्छ यसको मुख्य कारण भने चाहिँ गत वर्ष चाहिँ हरेक वर्ष थोरै डडेलो लाग्यो भनेदेखि त्यहाँ इन्धन पात पतिङ्गरहरू कम हुन्छ होइन त्यति धेरै इस्युहरू हुँदैन थोरै धुवाहरू निस्किन्छ पोल्युसनहरू हुन सक्थ्यो होला
तर अहिले चाहिँ यहाँ कस्तो भने धेरै जम्मा भएर बसेको छ कि हाम्रो फरेस्ट फ्लोरमा हाम्रो वन जङ्गलको जमिनमा चाहिँ पातपतिङहरू धेरै बसेको छ त्यहाँ आग लागि हुँदाखेरि चाहिँ अब यो विकराल अहिले विपदको अवस्थाहरू आइसकेको छ कि यो त झन्डै झन्डै इमर्जेन्सीकै जस्तो अवस्था हो कि भन्दाखेरि यो त साँच्चै नै डरलाग्दो अवस्था हो अहिले जुन देखिरहेको छ डढेलोका कारण वातावरणमा जस्तो खालको तुमालो जस्तो खालको देखिएको छ यसलाई चाहिँ सरहरूले कसरी हेर्नु भएको छ यो कहिलेसम्म यस्तै रहन्छ केही अनुमान गर्नुभएको छ हजुर राम्रो क्वेसन अब यो चाहिँ यो मैले यो तुवालो यसलाई हामी हेज भन्छौँ जसलाई हामी एटमोस्फेयरिक ब्राउन क्लाउड भन्छौँ हाम्रो साइन्टिफिक भाषामा एटमोस्फेयरमा देखिने ब्राउन क्लाउड अर्को क्लाउड सेतो हुन्छ होइन यसले चाहिँ ब्राउन हेर्नु आकाशै ब्राउन देखिन्छ नि त्यसैले यसलाई चाहिँ सबैले मान्छेहरूले बुझ्ने भाषामा चाहिँ एटमोस्फेयरिक ब्राउन क्लाउड भन्छ यसलाई यसको नेपालीकरणको नाम भइसकेको छैन होइन अब तुवालो होइन तुवालो भने त क्लाइमेटिक कुराहरू हुन् होइन यो त नितान्त पोल्युसन हो यो एटमोस्फेरिक ब्राउन क्लाउडमा चाहिँ यो भेजिटेसन फायर भन्नाले वन डढेलो पनि हुनसक्छ खेतबारीमा लगाएको आगोहरू पनि हुनसक्छ त्यसको कन्ट्रिब्युसन यसमा सबैभन्दा धेरै छ तर कति छ भनेर चाहिँ म भन्न अहिले गाह्रो हुन्छ तर एउटा अध्ययनले चाहिँ 50% बढी चाहिँ यो चाहिँ जङ्गलको डढेलोको धुवाको कारणले हो यो सबै धुवा होइन यहाँ चाहिँ पोल्युसन पनि छ एटमोस्फेरिक पोल्युसन भेहिक्युलर पोल्युसनहरू त्यो उसबाट इन्धन फसिल फ्युल बर्निङबाट आएका कुराहरू र डस्ट पार्टिकलहरू सुक्खा समय छ अब गाडी कुद्दाखेरि पनि धुवा धुलोहरू उडिरहेको हुन्छ त्यो मसिना पार्टिकलहरू चाहिँ माथि तैरिएर बसेको अवस्था छ कि यसले चाहिँ अब झन्डै 25% सूर्यको किरणलाई चाहिँ पृथ्वीमा आउनबाट यसले रोकिरहेको छ रोकेको हुन्छ अब यो चाहिँ कस्तो भने यो तुवालो चाहिँ ह्युमन हेल्थ हाम्रो जुन श्वास प्रश्वास आँखा होइन मुटु रोगीहरूलाई चाहिँ एकदम खतरनाक हो भनेर डक्टरहरूले भन्छ यो पोल्युसन भनेर त्यसैले अहिले बाहिर ननिक्लेकै राम्रो हुन्छ अति आवश्यक काम बाहेक हामी अहिले घरबाट बाहिर ननिस्केको राम्रो हुन्छ किनकि यो पोल्युसन असाध्यै खतरनाक पोल्युसन हो यो यसले चाहिँ हाम्रो स्वास्थ्यलाई असर गर्छ कतिपय अब फ्लाइटहरू क्यान्सल भइरहेको पनि छ होइन यसका अन्य प्रभावहरू त कति छन् कति छन् नदेखि प्रभाव कहिलेसम्म यस्तै रहन्छ यसको यो चाहिँ कस्तो भने अब पानी नपरेसम्म चाहिँ यो तैरेर त जमिनमा आउनेवाला छैन पानी पर्नुपर्छ पानी परेपछि यो चाहिँ अटोमेटिकल्ली यो जमिनमा आउँछ पानी नपरिकन चाहिँ हुँदैन अहिले भर्खर पनि एकजना सोध्दै हुनुहुन्थ्यो हावाले चलिरहेछ लान्छ कि भनेर यताको लगेर उता थुपार्छ उताको यता आउँछ होइन अलिकति राहत जस्तो महसुस त होला तर काठमाडौँ कचौरा जस्तो छ होइन यहाँको हावा चल्दियो भने अलिकति बगाएर लग्थ्यो कि त्यसले चाहिँ अलिकति कन्ट्रिब्युसन गर्ला तर यो जानको लागि चाहिँ पानी नै भर्नुपर्छ मैले अन्त्यमा जान्न खोजेको सर यस्तो यो यस्ता खालका घटना हुँदाखेरि वन विभागले यो नियन्त्रणका लागि तपाईँहरूको तर्फबाट चनाखोपन कति भएको छ र यो नियन्त्रणका लागि भइराखेको प्रयत्नहरू के छन् सर होइन हामीले गरिरहेछौँ होइन प्रयासहरू गरिरहेछौँ सीमित स्रोत साधनको बावजुद पनि वन विभाग वन तथा भू संरक्षण विभाग अथवा हाम्रा अन्य निकायहरू डिभिजन वन कार्यालयहरू पनि हामीसँग स्रोत साधनको कमी छ यो कुरो भन्नु मलाई अलिकति पनि हिचकिचाहट हुन्न स्रोत साधनहरू दिन पऱ्यो सबैलाई अब भनिहाल्यो हामीले यो अनुगमन पहिचान तथा अनुगमन प्रणालीहरू हामीले डेभलप गरेका छौँ हामीले यो चाहिँ सूचना प्रवाह गर्छौँ सबै सरकारवालाहरूलाई र यो वान वे सूचना मात्रै होइन जङ्गलमा आगो लागेको हामी पिन पोइन्ट गरेर कुन पालिकाको कुन ओडामा कुन जङ्गलमा आगो लागेको छ भन्न हामी यहाँ हेर्न सक्छौँ होइन हामीले हेऱ्यौँ पनि तर त्यसलाई रेस्पोन्स गर्न प्रतिकार्यमा चाहिँ हामी अलिकति चुकिरहेका छौँ होइन त्यो चाहिँ भने रिसोर्सको कमीले हो स्रोतको कमीले हो त्यसमा चाहिँ हामी चुकेका छौँ त्यसको बावजुद पनि हामी अब वन विभागले के गरिरहेछ भन्दा यो सिस्टमहरू डेभलप गरिरहेछ हामीले यहाँबाट उहाँहरूलाई खबर गर्छौँ फोन गरेर अनि उहाँहरूले चाहिँ रेस्पोन्समा जानुहुन्छ उहाँहरूसँग पहिला पनि केही औजारहरू इक्विपमेन्टहरू छ र तालिम प्राप्त दस्ताहरू छन् होइन उहाँहरू त्यो लिएर जान्छन् अब कसैसँग छैन भने हामीहरूले विभागमा स्टक पाइलिङ पनि गरेका छौँ यो चाहिँ एउटा नमुनाको रूपमा हामीले होइन स्टक पाइलिङ गरेर राखौँ डिजास्टर भयो भनेदेखि रिसोर्स कन्सेन्ट जोसँग स्रोत छैन उहाँहरूलाई दिने हामीले अस्ति भर्खर यहाँ कुरिन्टारोमा सशस्त्र प्रहरीहरूलाई केही सेट सामग्रीहरू हामीले उपलब्ध गराएका थियौँ होइन अब कुरिन्टारबाट चाहिँ अब कतै डलेको लाग्यो भने उहाँहरू चाहिँ रेस्पोन्समा जानको लागि हामीले अनुरोध गरेको खण्डमा हाम्रो त्यो किसिमको सहकार्य पनि भइरहेको छ त्यस्तै हाम्रो सशस्त्र वन रक्षक टिकौलीमा हामीले त्यहाँ पनि अहिले लगेर सामानहरू राखेका छौँ अब उहाँहरूलाई तालिम दिने हिसाबले तालिम चाहिँ आवश्यक छ हाम्रो सुरक्षा निकायको मान्छेहरूलाई पनि
हाम्रो आफ्नै वनका कर्मचारीहरूलाई पनि तालिम र उपयुक्त डढेलो नियन्त्रण गर्ने इक्विपमेन्ट र औजारहरूको पनि कमी छ अहिले. हामी चाहिँ त्यतातिर चाहिँ लागिरहेका छौँ र अन्य निकायहरूसँग पनि यो एक्लो प्रयासले डढेलो नियन्त्रण हुन सक्दैन. यो सम्भव भएन. विगतको हाम्रो अनुभव पनि त्यही हो. सबैजना जिम्मेवार छन्. सामुदायिक वन उपभोक्ता समूहहरू पनि असाध्यै चिन्तित छन्. उहाँहरू पनि डढेलो नियन्त्रणमा लागिरहनु भएको छ. वन मन्त्रालय र वन विभाग पनि हामी पनि चिन्तित छौँ. हामी पनि लागिरहेका छौँ. अब हामीसँग यो सिस्टम छ. अरूसँग पैसा छैन, स्रोत साधन छैन. त्यो चाहिँ अब भन्नै पर्यो. स्रोत साधन नभए कि हो हामीसँग भगवान भरोसा जस्तो अवस्थामा पुगे. त्यसरी पनि नभनौँ, त्यति हरेस खानेर ऊ पनि नगरौँ होइन. त्यति त्यो लेभलमा पनि भगवान भरोसा भन्दा पनि हामी चाहिँ सहकार्य र जोइन्ट एक्सनमा जानु पर्यो. कि कसैसँग पैसा छ, ह्युमेन रिसोर्स छैन. हामीसँग ह्युमेन रिसोर्स छ. हाम्रो होइन 77 जिल्ला वन डिभिजन वन कार्यालयहरू छन्, त्यहाँका कर्मचारीहरू छन्, 77 वन रक्षकहरू छन्. हामीसँग मेन पावर छ. हामीसँग पैसो नभएन हो, तर पैसो भएको अरू निकायहरू पनि छन् कि. दात्री निकायहरू होलान् होइन. अब गृह मन्त्रालय र अहिले वन मन्त्रालयको बिचमा अहिले सहकार्यको कुराहरू भइरहेछ. म अहिले विपद प्राधिकरणमा पनि म यो सहकार्य कसरी अगाडि रणनैतिक हिसाबले योजनाबद्ध रूपले कसरी जान सक्छौँ भनेर अहिले वन मन्त्रालयले मलाई उता पठाएको छ. हामी त्यो क्षेत्रमा पनि काम गरिरहेछौँ. अब त्यही हो, कुनै पनि अब परिवर्तन ल्याउनलाई चाहिँ अलिकति स्लो हुँदो रहेछ होइन. कहिलेकाहीँ अब्स्ट्याकलहरू आउँछ. अलिकति स्थिति डरलाग्दो बन्या जस्तो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन डढेलो? कारण मेरो एकदम अन्तिम प्रश्न. हजुर, एकदमै डरलाग्दो अवस्था छ अहिले. विकराल स्थिति छ भन्दाखेरि पनि हुन्छ. देश डढेलोले आक्रान्त छ भन्दा पनि हुन्छ. अहिले सबैतिर जिल्लातिरबाट फोन गरेर मान्छे रोएको पनि सुनेको छु.